नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। झापामा पहिनी र खोलामा डुबेर दुईको मृत्यु, मृत्यु हुने मध्ये एक नाबालक। भेडेटा रवि राकेश सडक अवरुद्ध भएको 10 घण्टामा खुल्यो, सडक निर्माण जारी। रोजगारीको आश्वासन दिएर यौन धन्दामा लगाएको आरोपमा एक महिला पक्राउ, एकजना फरार। धनकुटामा एक वर्षमा 505 मुद्दा फर्च्योट, मुद्दाको संख्या बढ्यो। र झापामा पत्रकारितामा नयाँ प्रविधिबारे अन्तर्क्रिया। विवाह व्रतबन्ध पास्नी बर्थडे पार्टी अफिसियल गोष्ठी तथा अन्य बहुसांस्कृतिक कार्यक्रम सञ्चालन गर्न डिजे रुमको पनि छुट्टै व्यवस्था भएको धरानको एकमात्र स्तरीय ब्याङ्क्वेट सुकुन्दा ब्याङ्क्वेट अवश्य पाल्नुहोला। स्थान धरान 2 रत्न रोड भानुचोक मासतिर। सम्पर्क 97055-91555-025510-923, 98621-81-0040। युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ। सम्पर्क 97055-91555-025510-923 र 98621-81-0040। ढाका कपडा उद्योग शोरूम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। 24 ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। 24 ढाका कपडा उद्योग धरान 15 चिन्जोङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ। सम्पर्क नम्बर 025-532-420, 98-424-41-53, 98-73-57-133। युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ। सम्पर्क 97055-91555-025510-923 र 98621-81-0040। अब समाचार विस्तारमा। झापाको बारदर्शीमा पैनीमा डुबेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बारदर्शी गाउँपालिका वडा नम्बर 2 राजगढ बस्ने 65 वर्षीय मोहन राजवंशी रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। हिजो राति 9:30 स्थानीय पैनीमा डुबेर मृत्यु भएको जिल्लाका डिएसपी कृष्ण कुमार चन्दले जानकारी दिए। डुबेको अवस्थामा फेला पारी स्थानीयले मृतकको शव पैनीबाट बाहिर निकालेका थिए। शव नजिकै साइकल समेत फेला परेको थियो। थप अनुसन्धान तथा कानुनी प्रक्रियाको पूरा गरी सबलाई पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल भद्रपुर पठाइएको उनले जनाए। त्यस्तै झापाको झापा गाउँपालिका स्थित सानो माई खोलामा डुबेर एकजना बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा झापा गाउँपालिका 2 सडकबाडी गाउँका रहमान आलमका 2.5 वर्षका छोरा दिलसाद आलम रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। घर अगाडि रहेको सानो माइखोलामा डुबेर आज बिहान 11 बजे बालकको मृत्यु भएको जिल्लाका डिएसपी कृष्ण कुमार चन्दले जानकारी दिए। लगातारको वर्षाको कारण अवरुद्ध भएको भेडेटा रवि राकेश सडक सञ्चालनमा आएको छ। सडक
अन्तर्गत धनकुटाको सागुडीगढी गाउँपालिकाको कोही भिर र ओढारे भिरमा गएको पहिरोले सवारी सञ्चालन हुन नसक्दा 10 घण्टा भन्दा बढी समय सडक अवरुद्ध भएको थियो। सडकमा पहिरो खसेपछि अवरुद्ध सडक सञ्चालनमा आएको इलाका प्रहरी कार्यालय भेडेटारका इन्चार्ज जीवन कार्कीले बताएका छन्। सडक आज बिहान 10 बजेपछि सञ्चालनमा आएको थियो। सडक सञ्चालनमा आएपछि आइतबार बिहानबाट रोकिएका सवारी गन्तव्यतर्फ लागेका छन्। पहिरोका कारण धनकुटाको 24 गाउँपालिकाका विभिन्न स्थान तथा धनकुटा र तराई क्षेत्रमा जाने सवारी साधनहरू अलपत्र परेका थिए। बेटेटारदेखि पाँचथरको रविसम्मको 103 किलोमिटर लम्बाइको उक्त सडक भएर दैनिक दर्जनौ सवारी साधन सञ्चालन हुने गरेका छन्। कालोपत्री गर्ने अन्तिम तयारीमा रहेको उक्त सडक वर्षातले प्रभावित बनाएको छ। सडक निर्माणको काम भइरहेकाले पहिरो खसेर सडक अवरुद्ध हुने गरेको छ। रोजगारीको आश्वासन दिएर महिलाहरूलाई जबरजस्ती यौन व्यवसायमा लगाएको आरोपमा प्रहरीले विराटनगरबाट एकजनालाई पक्राउ गरेको छ। विराटनगरको नयाँ गुद्री बजारमा भाडामा लिएको फ्ल्याटमा राखेर महिलालाई जबरजस्ती यौन व्यवसायमा लगाएको आरोपमा झापाको बिर्तामोट नगरपालिका 8 गरामनी घर भई विराटनगरमा बस्दै आएकी 24 वर्षीय सन्ध्या चुडाललाई पक्राउ गरेको हो। चुडालले अन्य व्यक्तिसँग मिलेर महिलाहरूलाई जबरजस्ती यौन व्यवसायमा लगाएको प्रहरीको दावी छ। प्रहरीले विराटनगर 11 नयाँ गुद्री बजार स्थित फ्ल्याटबाट 6 जना महिलालाई उद्धार पनि गरेको छ। प्रहरीका अनुसार चुडाल र सुनसरीको इनरुवा घर भएका अन्दाजी 30 वर्षीय राजकुमार शाहले विराटनगरको नयाँ गुद्रीमा घरको फ्ल्याट भाडामा लिएर महिलाहरूलाई राख्ने गरेका थिए। चुडाल पक्राउ परे पनि शाह भने फरार छन्। उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। आर्थिक वर्ष 2080-81 जिल्ला अदालत धनकुटाले 505 थान मुद्दा फर्छुट गरेको छ। अदालतले आज सञ्चारकर्मीसँगको अन्तर्क्रिया आयोजना गरेर चालु आर्थिक वर्षमा कुल 666 थान मुद्दामध्ये 505 थान फर्छुट गरेको जनाएको हो। अदालतमा देवानी 474, सरकारवादी फौजदारी 131 र दुनियावादी फौजदारी 57 गरी 666 मुद्दा दर्ता भएका थिए, जसमा जिम्मेवारी सरेको 179 मुद्दा रहेको अदालतले जनाएको छ। अदालतमा 18 महिना नागेको मुद्दा नभएको अदालतका न्यायाधीश नारायण प्रसाद पराजुलीले जानकारी दिएका छन्। अदालतले आर्थिक वर्ष 2080-81 75.83% मुद्दा फर्छुट गरेको पराजुलीले बताएका छन्। गत वर्षको तुलनामा धनकुटा जिल्ला अदालतमा मुद्दाको सङ्ख्या बढेको पनि न्यायाधीश पराजुलीको भनाइ छ। झापामा प्रतिबन्धित ब्राउन सुगर सहित 3 जना पक्राउ परेका छन्। दमकबाट 2 जना र मेचीनगरबाट 1 जना पक्राउ परेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। आइतबार अपरान्ह 4 बजे दमक 4 स्थित कृष्ण मन्दिरमा लागु औषध खरिद बिक्री भइरहेको सूचनाको आधारमा इलाका प्रहरी कार्यालय दमक र अस्थायी प्रहरी पोस्ट ताराबारीबाट खटिएको संयुक्त प्रहरी टोलीले दमक 4 बस्ने अन्दाजी 31 वर्षीय भानु बाह्रकोटी र मोरङ उलाबारी 7 बस्ने अन्दाजी 36 वर्षीय खगेन्द्र नेउपानेको खानतलासी गरेको जिल्लाका डिएसपी कृष्ण कुमार चन्दले जानकारी दिए। त्यसै क्रममा उनीहरूको साथबाट 6 ग्राम ब्राउन सुगर र नगद 67,800 रुपियाँ फेला परेको थियो। त्यस्तै गरी सोही दिन झापाको बुद्धशान्ति गाउँपालिका 1 बस्ने 21 वर्षीय विशाल श्रेष्ठलाई पनि ब्राउन सुगर सहित प्रहरीले पक्राउ गरेको हो। धरान उपमहानगरपालिका वडा नम्बर 3 बालमैत्री वडा घोषणा गरिएको छ। धरान 3 भानु स्मृति माध्यमिक विद्यालयको प्राङ्गणमा आयोजित कार्यक्रममा धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेघाले बालमैत्री वडा घोषणा गरेका हुन्। सो अवसरमा बोल्दै उपमेयर बेघाले भविष्य उज्जवल राख्न बालबालिकाप्रति असल एवं नैतिकवान व्यवहार गर्नुपर्नेमा जोड दिए। धरानको वडा नम्बर 3 बालमैत्री वडा घोषणा गरेर धरानको चाहिँ धरानको महानगरपालिकालाई नै हामीले चाहिँ एकमुष्टमा सबै वडाहरूबाट चाहिँ यी प्रक्रियाहरू 51 सूचकहरू पुरा गरेर वडाहरूले बालमैत्री घोषणा गरिसकेपछि धरान नगरले घोषणा गर्ने एउटा चाहिँ वातावरण बन्नेछ। त्यसका निम्ति बाँकी केही वडा बाँकी हुनुहुन्छ, भोलि 2 वडाले घोषणा गर्दै हुनुहुन्छ। अन्य बाँकी रहेका 2-3 वडाहरू हुनुहुन्छ, उहाँले पनि गर्दै धरानलाई चाहिँ हामी बालमैत्री घोषणा उपमहानगरको रूपमा चाहिँ घोषणा गर्ने तयारीमा लाग्ने कुरा गर्दै सो अवसरमा बोल्दै 3 वडा समितिका वडा अध्यक्ष विदा श्रेष्ठले निकै मेहनतका साथ तोकिएको 51 सूचक पुरा गर्दै वडालाई बालमैत्री बनाउन सफल भएको बताएका छन्। बालमैत्री स्थानीय शासनका 51 सूचक मध्ये 51 सूचकमा नै 100% नतिजा प्राप्त गर्न हामी सफल भएका छौँ। यसबाट बालमैत्री स्थानीय शासन सशक्त विकास गर्न हामी सफल भएको छौँ भन्ने हामीलाई लागेको छ।
बाल मैत्री घोषणा गर्नु मात्र ठुलो कुरो होइन, यसको निरन्तरता कायम राख्न सक्नु ठुलो कुरो हो। यसैलाई मध्यनजर गर्दै बाल मैत्री स्थानीय शासनको दिगोपनको लागि यस ओडाले बालबालिकाको लागि 3 वर्षीय अवधि लगाउने योजना बनाएको छ। कार्यक्रममा धरानका शिक्षा प्रेमी बालबालिका सम्बन्धी काम गर्ने संघ संस्था स्थानीय जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। जंगली जनावरलाई जंगलमै संरक्षण गर्नुपर्छ भन्ने अभियान बोकेर विगतदेखि नै धरान तरहरा बीचको 4 कोसे जंगलमा फलफूलका बिरुवा रोप्दै आएको सामुदायिक प्रकृति संरक्षण अभियान नेपालले विभिन्न संघ संस्थासँग सहकार्य गरेर फलफूलका बिरुवा रोपेको छ। वनलाई बगैँचा बनाऊ भन्दै अभियान नै चलाएर विगत केही वर्षदेखि निरन्तर 4 कोसे जंगलमा अभियान नै फलफूलका बिरुवा रोप्दै आएको छ। विनय प्रधानको एक रिपोर्ट। अभियानको अगुवाईमा सुनसरी उद्योग वाणिज्य संघ, यातायात व्यवसाय राष्ट्रिय महासंघ, कोशी प्रदेश लगायतका संघ संस्थाले 4 कोसी जंगलमा वनलाई बगैँचा बनाऊ अभियान अन्तर्गत विभिन्न जातका फलफूलका बिरुवाहरू रोपिएको अभियानका अध्यक्ष ध्रुवराज घिमिरेले बताएका छन्। वनलाई बगैँचा बनाऊ भन्ने अभियानलाई साथ दिँदै धरान उद्योग वाणिज्य संघ, यातायात व्यवसाय राष्ट्रिय महासंघ कोशी एक नम्बर प्रदेश अथवा कोशी प्रदेश र यातायात महासंघ सुनसरी जिल्ला समिति यतिको र सामुदायिक प्रकृति संरक्षण अभियान नेपाल यी चारवटा संस्था मिलेर आज जुन वनलाई बगैँचा बनाऊ अभियान अन्तर्गत जङ्गलमा फलफुलका बिरुवाहरू रोपियो, जुन यो बाँदर र चराचुरुङ्गीहरूलाई 10 वर्षपछि राम्रो व्यवस्था हुन्छ भन्ने हाम्रो सोचमा छौँ र यो व्यवस्था भयो भनेदेखि वन्यजन्तुहरू के अरे गाउँ पस्दैनन्, सहर पस्दैनन्, जङ्गलमै रहन्छन् र जङ्गलका चिजहरू लगेर बजार पस्न थाल्यो भनेदेखि रोग सुरु हुन्छ र त्यस कारणले गर्दाखेरि हामीले यो अभियान अहिले सुरु गरेका हौँ। अहिले तत्काललाई काम नदिए पनि 10 वर्षपछि यो अभियानले तीव्र रूपमा काम दिनेछ। जङ्गली जनावरको आहारा सकिदिएपछि बाँदरहरू धरान बसेर उपद्रव मचाउने गरेको अभियानमा लागेकाहरूले बताएका छन्। फलफुलको बिरुवा रोप्ने अभियानमा सहभागी सुनसरी उद्योग वाणिज्य संघका अध्यक्ष विजय श्रेष्ठले जङ्गलमा बस्ने बाँदर जङ्गलमा आहारा नपाएपछि बाँदर धमाधम सहर पसेको बताएका छन्। उनले अहिले धरानमा बाँदर सहर केन्द्रित बन्दा बाँदरको आतंकले धरानेहरू आजित बनेको बताएका छन्। अहिले हामीले रोपेको बिरुवाहरूमा कटहर, जामुन, आँप 3 विशेष गरी 3 बिरुवाहरू हामीले रोपेको छौँ। आज 150 वटा जति बिरुवा रोप्ने काम भएको छ। यसमा सुनसरी उद्यान सङ्घ र हाम्रा सम्पूर्ण वस्तुगत सङ्घका साथीहरू अनि हाम्रो यातायात व्यवसाय सङ्घ महासङ्घ प्रदेशका साथीहरू, त्यसपछि इटरीका यो अभियन्ता, यो बिरुवा रोप्ने अभियन्ता ध्रुवजी लगायत हामी सम्पूर्ण धरानेहरूबाट मिलेर यो बिरुवा रोप्ने अभियान हामीले सञ्चालन गरेका छौँ र यो चाहिँ विशेष गरी धरानको लागि चाहिँ ठुलो यसले आजभन्दा 5 वर्षदेखि पछाडि चाहिँ यसले ठुलो काम गर्छ भन्ने कुरा लागेको छ। किनभने धरानमा एउटा बाँदर आतङ्कले गर्दाखेरि धरानमा सबै बजारमा चाहिँ सहरमा चाहिँ बाँदरहरू प्रवेश गरेर धेरै दुःख दिइरहेछ घर घरमा गएर, किनभने जङ्गलमा खानेकुरो केही पनि नभएको कारणले गर्दाखेरि यिनीहरू सबै बाँदरहरू जङ्गलमा जङ्गल छोडेर सहर छिरेको छ। त्यसले गर्दाखेरि कमसेकम यो हाम्रो यो जङ्गलमा चाहिँ फलफुलको बिरुवाहरू भयो भने त्यो बाँदरहरू चाहिँ यहीँ अल्मलिने छैनन् र बजारमा दुःख दिने छैनन् भन्ने उद्देश्य राखेर पनि हामी धरानेहरू चाहिँ विशेष गरी यो कार्यमा यो अभियानमा लागेको कुरामा जानकारी गराउँछ। अभियन्ताहरूले जङ्गलमा आँप, कटहर, जामुन लगायतका फलफुलका बिरुवाहरू रोपेका थिए। विगत 5 वर्षभन्दा अगाडिदेखि अभियानमै लागेका घिमिरेको अभियानलाई बिस्तारै विभिन्न संघ संस्थाले समेत साथ दिँदै आएका छन्। भर्खरै यस वर्षको माध्यमिक शिक्षा परीक्षा SEE को परीक्षाफल प्रकाशित भएको छ। यो वर्ष सुनसरीका सामुदायिक विद्यालयतर्फ धरान 12 रहेको पब्लिक हाई स्कुल प्रथम बनेको छ। विद्यालयबाट यस वर्ष SEEमा 193 विद्यार्थीले परीक्षा दिएकोमा 157 जनाले पास गरेका थिए। सामुदायिक विद्यालयले पनि शैक्षिक सुधार गर्न चाहे सुधार हुन्छ भन्ने उदाहरण पब्लिक मावि बनेको छ। SEEको नतिजा आएसँगै निजी विद्यालयहरूले विभिन्न स्किमहरू ल्याएर कक्षा 11 भर्ना गर्ने अभियानलाई तीव्रता बनाएका छन्। तर पब्लिकले भने त्यस्ता कुनै प्रलोभन नदेखाउँदा पनि भर्ना हुने विद्यार्थीको संख्यामा वृद्धि हुँदै गएको बताइएको छ। कक्षा 1 नै अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु गरेको पब्लिकले कक्षा 11 र 12 प्राविधिक शिक्षालाई जोड दिएको छ।
पब्लिक को पढ़ाई तुलनात्मक रूप में निजी विद्यालय भन्दा कम नभएको विद्यार्थीहरू बताउँछन्। शैक्षिक वातावरण अनुभवी शिक्षकबाट पठन पाठन हुने भएकाले पब्लिक मावि निजी विद्यालय भन्दा कम नभएको उनीहरूको भनाइ छ। फेसिलिटीहरू पनि धेरै राम्रो छ अनि सरहरूले पनि धेरै राम्रो पढाउनुहुन्छ, पढाइहरू पनि धेरै राम्रो छ, रिजल्टहरू पनि धेरै राम्रो आउँछ। त्यही भएर करिकुलम एक्टिभिटिजहरू पनि यहाँको सबै राम्रै छ, सरहरूले पनि सबलाई राम्रै गर्नुहुन्छ। शैक्षिक गुणस्तर राम्रो हुनुका लागि पब्लिकको टिम सबल भएकै कारण भएको विद्यालयका प्राचार्य डाक्टर इन्द्रमोहन झाले बताएका छन्। उनले विद्यालयका शिक्षक शिक्षिका अभिभावक विद्यालय व्यवस्थापन समिति लगायतको सहयोगले विद्यालयले दिन प्रतिदिन सफलता हासिल गर्दै आएको बताएका हुन्। यस्तो छ ठ्याक्कै मैले म त भन्न सक्दिनँ यस्तो कुरा, किन अभिभावकले किन रुचाउनु भयो, विद्यार्थीले किन रुचाए, तर के हो भने पब्लिक टिम हामी सम्पूर्ण शिक्षक कर्मचारी विद्यालय व्यवस्थापन समिति अभिभावक सङ्घ सल्लाहकार समिति अभिभावकजीहरू र तपाईँहरू जस्ता मिडियाकर्मी साथीहरू र शैक्षिक सरोकारवालाहरू हामी तिनै सरकारलाई पनि धन्यवाद दिनुपर्छ, स्थानीय प्रदेश सङ्घ यी सबैको सपोर्टले गर्दाखेरि आज विद्यालय अगाडि बढिरहेको छ र यसै कारणले गर्दाखेरि पनि पब्लिक पहिलो रोजाइ हो। हजुरलाई थाहा छ 422 नमुना विद्यालय नेपाल अधिराज्यभरिमा छनौट भएको थियो, त्यो कार्यक्रम त अब सकिएको लगभग चाहिँ यो अन्तिम वर्ष हो। ती 422 97 विद्यालय यो विज्ञान प्रवर्धनका लागि चाहिँ छनौट भएको विद्यालय हो, त्यो 97 भित्रबाट पनि पब्लिक हाई स्कुल पढेको थियो। यता कार्यरत शिक्षकहरूले समेत विद्यार्थीको हेरचाहसँगै सबै फ्याकल्टीमा उत्तिकै दक्ष शिक्षक भएकै कारण पब्लिक सामुदायिक विद्यालयतर्फ सुनसरी जिल्लाकै उत्कृष्ट विद्यालय बन्न सफल भएको बताएका छन्। धन्यवाद। वास्तवमा पब्लिक हाई स्कुल धरान अहिले विद्यार्थीको लागि रोजाइको विषय बनेको छ, विशेष गरिकन विद्यार्थीहरूलाई इन्डिभिजुअल जुन केयर गर्ने यहाँको सिस्टम छ त्यो अत्यन्तै राम्रो छ। यो हेर्दाखेरि ठुलो विद्यार्थी सङ्ख्या भएको विद्यालय देखे तापनि विडम्बित देखे तापनि यहाँ चाहिँ विभिन्न फ्याकल्टीहरू बनाएको छ र साइन्स एन्ड इलेक्ट्रिकल फ्याकल्टी भनेर बेग्लै बनाएको छ जसको इन्चार्ज स्वयं म आफै छु र इन्डिभिजुअल विद्यार्थीको हाजिरीदेखि लिएर उनीहरूको स्वास्थ्य अवस्थादेखि लिएर उनीहरूको पढाइको गुणस्तरदेखि लिएर उनीहरूको घरको कुराहरू पनि हामीले इन्डिभिजुअल सोधेर व्यक्तिगत प्रोफाइल समेत बनाएका छौँ। त्यस्तै गरेर प्री प्राइमरीको बेग्लै इन्चार्ज छ, प्राइमरी सेक्सनको बेग्लै इन्चार्ज छ र इन टोटल हेर्ने एकाडेमिक इन्चार्ज बेग्लै छ। यो कारणले गर्दाखेरि पनि विद्यार्थीहरू स्कुलसँग नजिक हुन्छन् र अभिभावक पनि विद्यालयसँग नजिक भइरहेको अवस्था छ। हामी विद्यार्थीसँग पनि काउन्सिलिङ गर्छौँ इन्डिभिजुअल, अभिभावकसँग पनि इन्डिभिजुअल काउन्सिलिङ गर्दाखेरि उनीहरूको मनोबल चाहिँ उच्च हुँदो रहेछ र उनीहरूलाई यो स्कुल जस्तो नलागेर घरै जस्तो लाग्दो रहेछ। यहाँका शिक्षक शिक्षिका प्रशासनका सम्पूर्ण व्यक्तिहरू उनीहरूका अभिभावक जस्तो भएको छ, त्यसले गर्दा पनि उनीहरूलाई आनन्द ढङ्गबाट चाहिँ आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्नको लागि ठाउँ छ र विशेष गरिकन साइन्सको कुरा गर्दाखेरि ल्याब महत्त्वपूर्ण हुँदो रहेछ। यहाँ एकदमै व्यवस्थित अझै भन्यो भने सुव्यवस्थित सुसम्पन्न सम्पूर्ण सामग्रीहरू उपलब्ध भएको चाहिँ यहाँ साइन्स ल्याब छ। यो विद्यालयमा कक्षा नर्सरीदेखि 12 3449 विद्यार्थी अध्ययनरत रहेका छन्। झापाको बिर्तामोठमा पत्रकारितामा नयाँ प्रविधि र युट्युबसहित सामाजिक सञ्जालको मिडियामा प्रभाव विषयक तालिम तथा अन्तर्क्रिया सम्पन्न भएको छ। प्रेस काउन्सिल नेपालको आयोजना र नारी सञ्चार गृह झापाको संयोजनमा सञ्चालित कार्यक्रममा काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतले पत्रकार आचार संहिता पालनामा जोड दिँदै पेसामा आफूलाई अब्बल बनाउन सके पत्रकारितामा भविष्य पनि राम्रो रहेको बताएका छन्। कार्यक्रममा नारी सञ्चार गृह झापाका बारेमा संस्थाकी अध्यक्ष रेजिना गौतमले प्रकाश पारेकी थिइन्। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। झापामा पहिनी र खोलामा डुबेर दुईको मृत्यु हुने मध्ये एक नाबालक। भेडेटा रवि राकेश सडक अवरुद्ध भएको 10 खुल्यो, सडक निर्माण जारी। रोजगारीको आश्वासन दिएर यौन धन्दामा लगाएको आरोपमा एक महिला पक्राउ, एकजना फरार। धनकुटामा एक वर्षमा 505 मुद्दा पर्च्यो, मुद्दाको संख्या बढ्यो। र झापामा पत्रकारितामा नयाँ प्रविधिबारे अन्तर्क्रिया। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।